हैप्पी बर्थडे टू यू, बर्थडे टू यू, हैप्पी बर्थडे टू यू, हैप्पी बर्थडे टू यू, हैप्पी बर्थडे टू यू, हैप्पी बर्थडे टू यू, अच्छा फिर फेरी रेस करी नमस्ते गर्दै बजे आमलाई जिउ गर्दै फुली गर्दै फुली फुली गर्दै फुली बाबा मम्मी लगाइदेऊ बगर न छोरी बगर छोरी गिफ्ट सब सारा श्री संपत्ति भैस टेबल मिल्दो रहन्छ के कान्छी उता छोड्देऊ अलग भाई ल नानी
ठुली गर्दै हो बाजेलाई
उही भेनाको सालो हो अर्की पनि जाने अरे पैसा मात्र दिनुपर्छ खुवाइदियो अलिकति जिउ गत्यो खुवाइदिनु अलिकति थोरै खुवाइदिनु थोरै खान्छिनु ठिक छ खानु ठिक छ हो यसले जाने आइडिया त यसले जाने लगाइदिनु हजुर टिका म लगाइदिन्छु एकैछिन आफै हानेपछि दिइहाल्छ भिडियो होइन नि फोटो घरि लगाऊँ दिदीलाई पनि त्यस्तै गरी आयो है लाइट छैन है मैले त्यति खिचिदिन्छु यसको लाइट अन गर्दिनु म खिचिदिन्छु ल छिटो के खिचेको यहाँ भन्दा फोटो यसरी ल भयो कि केही छैन के खान्छौ कसले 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 यति खान्छौ ल भयो म दिन्छु नि यस्तो गर्नु पर्यो सबैलाई दुईजनाले भित्रबाट प्लेटहरू सानो सानो प्लेटहरू ल्याएर दिँदैछन् होइन यो त ए म त यो पनि खाना नै बनाएछ नि केटा अर्को अर्को चाहिँ काम गर्छ
छोरी तिमीलाई काम दिन्छ अब यो 50 रुपैयाँ कति वर्ष भयो यो भदौमा 3 वर्ष पुग्छ यसको यसको 6 महिना फरक छ जाउँ अब खाना खाऊ मेरो दाइ त जापान छ के अरे भाउजू के